नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मेन भेरियन्स स्क्युनेस र कुटोसिसलाई मुमेन्टको क्रममा कसरी एक्सप्रेस गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र त्यसको लागि हामीले मिन, जसलाई हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ, त्यसलाई ए प्लस म्यू वान ड्यास यो फर्ममा लेख्छौँ। र यसमा ए भनेको आर्बिटरी भ्यालु हो र म्यू वान ड्यास भनेको फर्स्ट र मोमेन्ट हो। र यो फर्ममा हामीले मोमेन्टको टर्ममा मिनलाई एक्सप्रेस गर्न सक्छौँ, यसरी यो फर्मुला युज गरेर। त्यसै गरी भेरियन्स जुन छ त्यसलाई हामी सिग्मा स्क्वायरले रिप्रेजेन्ट गर्छौँ, र भेरियन्सलाई म्यु टू अथवा सेकेन्ड सेन्ट्रल मुमेन्ट अथवा मुमेन्ट अबाउट मिनको रूपमा रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनलाई रुट अन्डर म्यु टूको रूपमा हामी एक्सप्रेस गर्छौँ। र त्यसै गरी स्क्युनेसलाई हामी म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्युब यो फर्ममा यसरी एक्सप्रेस गर्छौँ, जुन हाम्रो मोमेन्टको फर्म हो। र त्यसै गरी स्क्युनेसलाई गामा वानले पनि रिप्रेजेन्ट गरिन्छ, र त्यसलाई निकाल्न रुट अन्डर बिटा वान यो फर्मुला युज गर्छौँ। र त्यसै गरी कुटोसिसलाई बिटा टूले रिप्रेजेन्ट गर्छौँ, र कुटोसिस निकाल्न हामी मोमेन्टको हेल्प लिन्छौँ, र मोमेन्टमा हामी म्यु फोर डिभाइड बाई म्यु टूको स्क्वायर यो फर्मलाई लिन्छौँ बिटा टू अथवा कुटोसिस क्यालकुलेट गर्न। र त्यसै गरी गामा टू भनेको बिटा टू माइनस थ्री पनि गर्न सक्छौँ। र यसमा म्यु वान, म्यु टू, म्यु थ्री र म्यु फोर भनेको फर्स्ट फोर सेन्ट्रल मुमेन्ट हो, र म्यु वान ड्यास, म्यु टू ड्यास, म्यु थ्री ड्यास र म्यु फोर ड्यास भनेको फर्स्ट फोर र मुमेन्ट हो। जनरली हामीले र मुमेन्टको हेल्पबाट हामीले मिन, त्यसै गरी भेरियन्स अथवा स्ट्यान्डर्ड डेभिएसन, स्क्युनेस र कुटोसिस निकाल्न सक्छौँ। र स्क्युनेस र कुटोसिसको लागि हामीले सेन्ट्रल मोमेन्ट अथवा मोमेन्ट अबाउट मिनको आवश्यक पर्छ भने, हामीलाई भेरियन्स अथवा मिन निकाल्न र मोमेन्टको आवश्यकता पर्छ। र मोमेन्ट दिएको खण्डमा हामीले स्क्युनेस र कुटोसिस निकाल्दा पनि त्यसलाई फर्स्ट फोर सेन्ट्रल मोमेन्ट एक्सप्रेस गर्छौँ, जस्तै कि म्यु टू, म्यु थ्री, म्यु फोर जुन छ त्यसलाई हामी र मोमेन्टको हेल्पबाट निकाल्न सक्छौँ। र त्यसलाई निकाल्नको लागि हामीसँग यो रिलेसन छ, र म्यु वान निकाल्न म्यु वान ड्यास माइनस म्यु वान ड्यास गर्छौँ, जसको भ्यालु सधैँ जेरो हुन्छ, र म्यु टू निकाल्न म्यु टू ड्यास माइनस म्यु वान ड्यासको स्क्वायर, म्यु थ्री निकाल्न म्यु थ्री ड्यास माइनस थ्री टाइम्स म्यु टू ड्यास इन्टु म्यु वान ड्यास प्लस टू इन्टु म्यु वान ड्यासको स्क्वायर। र त्यसै गरी म्यु फोर निकाल्नको लागि म्यु फोर ड्यास माइनस फोर म्यु थ्री ड्यास इन्टु म्यु वान ड्यास प्लस सिक्स म्यु टू ड्यास इन्टु म्यु वान ड्यासको स्क्वायर माइनस थ्री म्यु वान ड्यासको पावर फोर। र यो फर्मुला अथवा यो रिलेसन हामीले युज गर्छौँ यदि हामीलाई र मुमेन्ट दिएको छ भने, र त्यसलाई हामी सेन्ट्रल मुमेन्टको रूपमा यसरी चेन्ज गर्छौँ यो रिलेसनबाट। र त्यही सेन्ट्रल मुमेन्टको आधारमा हामीले स्क्युनेस र कुटोसिस निकाल्न सक्छौँ भने, भेरियन्स अथवा मिनलाई हामी र मुमेन्टबाट क्यालकुलेट गर्न सक्छौँ, र म्यु टूलाई क्यालकुलेट गर्न हामी र मुमेन्टलाई प्रयोग गर्दाखेरि म्यु टू ड्यास माइनस म्यु वान ड्यासको स्क्वायर यसरी लेख्न सक्छौँ। एकदमै सजिलो छ, र यो भ्यालु अथवा फर्मुलाहरू नै तपाईँहरूलाई प्रब्लम गर्नको लागि आवश्यक पर्छ। र यसरी मिन, भेरियन्स र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्यो भने हामीले यो फर्मुला यसरी युज गर्छौँ मोमेन्टलाई लगाएर। त्यसै गरी स्क्युनेस र कुटोसिस निकाल्न यो फर्मुला हामी यसरी एप्लाई गर्छौँ। एकदमै सजिलो छ, र यही फर्मुलाको बेसिसमा हामीले मिन, भेरियन्स, स्क्युनेस, कुटोसिस निकाल्छौँ मोमेन्टमा आधारित भएर। एकदम सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला र दिमागमा राख्नुहोला, र यसले तपाईँहरूलाई प्रब्लम गर्न एकदम ठुलो हेल्प गर्छ। र
यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।